तर अपराधी कसरी चाहिँ हो भन्न सकिन्छ भने उहाँको एउटा व्यवहारले गर्दाखेरि हैन व्यवहार भन्नाको अब त्यो भन्दा घटना हुनु भन्दा अगाडिको व्यवहारहरु त धेरै नै थिए लास उठाउन पनि माइती पछि जानु भएको छैन र लास खबर त भएको रहेछ तर किन जानु भएन त हिजो 7 वर्षसम्म विदेशमा बस्दाखेरि पनि त उसको जेठाजु त यही थियो त नेपाल इन्डिया कता यतै हुनुहुन्थ्यो त्यो बेला पनि त आएर मार्न सक्नुहुन्थ्यो नि त हामीले गएर जाहेरी दिएपछि जाहेरी दिएको भोलिपल्ट नै प्रहरीले पक्राउ गरेको हाई हेलो दर्शन नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नु होला विश्व को सर्वोच्च धरातल को आवाज महाकुलुङ अनलाइन टेलीविजन नमस्कार महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ म अजय अलंकार दर्शक मानवहरु यतिखेर हामी काप्रे प्लानचोकमा छौँ र विशेष गरेर काप्रे प्लानचोकमा केही दिन अगाडि केही हप्ता अगाडि एकजना जेठाजुले बुहारीमाथि धारिलो छुरा अर्थात् चाहिँ बन्चुरो प्रहार गरेर पछाडिबाट चाहिँ हत्या गरेको सनसनीपूर्ण घटना बाहिरिएको थियो र त्यसको निरन्तर हामी फलोअप रिपोर्टमा छौँ र यतिखेर हामीसँग संवाद गर्नको लागि नवराज फुयालज्यू हुनुहुन्छ उहाँ चाहिँ आज मात्रै पनि जुन जिल्ला प्रहरी कार्यालय काप्रे प्लानचोकमा गएर त्यसको चाहिँ उहाँको श्रीमान पनि हो अभियुक्त चाहिँ विशेष गरेर ब्रान्ड डिजाइन चाहिँ श्रीमानले गरेको हो योजनाकार चाहिँ श्रीमान हो भन्ने हिसाबले माइती पक्षले चाहिँ दाबी गरिसके पछाडि उहाँले माइती पक्षको अनुसार श्रीमान पनि यतिखेर पक्राउ परिसकेको अवस्था छ र विशेष गरेर जिल्ला प्रहरी कार्यालयमा के भयो देश हिसाबसँग उहाँहरूको बातचित कसरी भयो र देश हिसाबले के भन्नुभयो श्रीमानलाई कहिलेसम्म चाहिँ म्याद थप्नु भएको छ या छैन यो विषयमा हामी संवाद गर्न लागेका छौँ यतिखेर हामीसँग नवराज फुयालज्यू सामाजिक अभियन्ता हुनुहुन्छ म सरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सर सर नमस्कार आराम हुनुहुन्छ एकदम आराम छ सर अलिकति पानीले डिस्टर्ब गरिरहेको छ अलिक ठुलै भोल्युम यहाँको ठुलै भोल्युम गरिदिनु होला तपाईँ आज जिल्ला प्रहरी कार्यालय काप्रे प्लानचोक जानुभयो हजुर सर त्यहाँबाट फिडब्याक के दिनुभयो डिस हिसाबले अब यस्तो छ सर अब यो घटनामा अब हाम्रो माइती पक्षबाट चाहिँ जाहेरी दिएको थियौँ होइन जाहेरी दिएअनुसार प्रहरी प्रशासनले त्यो जुन उहाँको श्रीमानलाई पनि पक्राउ गरेर ल्याएको छ र पक्राउ गरेर ल्याइसकेपछि अहिले अनुसन्धानमै रहेको छ होइन अनुसन्धानमै रहेर अझै पनि अब 3-4 दिनसम्म चाहिँ अझै पनि अनुसन्धान गर्ने अनि त्यस पछाडि हामी तपाईँहरूलाई खबर गर्छौँ भन्नुभएको छ होइन अब अनुसन्धानको पाटो भएर अझ अहिलेसम्म पनि अनुसन्धान गर्दाखेरि उसले चाहिँ मैले हत्या गरेको होइन भनेर चाहिँ प्रहरी कार्यालयहरूमा पनि भनिरहेको कुराहरू चाहिँ देश हिसाबले भन्नुभएको छ र चाहिँ उहाँहरूले अब लगभग 4-5 दिनसम्मको कुरा गर्नुभएको छ होइन 4-5 दिन पछाडि हामी अब उताबाट अरू व्यक्तिहरूलाई पनि बोलाउँछौँ अब घर पछिहरूलाई अनि त्यसभन्दा पछाडि हामी माइती पक्षलाई पनि बोलाएर अन्त त्यस पछाडि हामी अब कसरी हुन्छ हामी यो अनुसन्धानलाई चाहिँ एकदम चाहिँ अगाडि बढाइरहेका छौँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ र चाहिँ उहाँलाई चाहिँ त्यो जुन दुवैजना दाजुभाइलाई चाहिँ अहिले चाहिँ प्रहरीले हिरासतमा राखेको छ सर उहाँको श्रीमान मुख्य योजनाकार हो भन्ने तपाईँहरूको जुन चाहिँ दाबी थियो हजुर उहाँलाई चाहिँ श्रीमानलाई चाहिँ केही पनि सोधपुछ अनुसन्धान गरिएको छैन भन्नुभएको थियो लगभग आजभन्दा 5 दिन अगाडि होइन हाम्रो भेट हुँदाखेरि जिल्ला प्रहरी कार्यालयमा यहाँले त्यसरी दाबी गरिराख्नु भएको थियो उहाँको श्रीमानलाई चाहिँ कहिले पक्राउ गर्नुहुन्छ उहाँको श्रीमानलाई लगभग घटना भएको 5 दिन पछाडि मात्रै पक्राउ भयो जुन दिन घटना भयो त्यो दिन उहाँको जेठाजुलाई अन द स्पट पक्राउ भइहाल्यो र उहाँको श्रीमानलाई चाहिँ पक्राउ भएन त्यस पछाडि हामीले माइती पछि सबैजना गएर हजुरहरूलाई पनि थाहा भएको कुरा हो मिडियामा दर्शकहरू सबैलाई थाहा भएको र हामीले गएर जाहेरी दिएपछि जाहेरी दिएको भोलिपल्ट नै प्रहरीले पक्राउ गरेको भनेपछि उहाँको जुन घटना घट्यो त्यही दिन जेठाजुलाई पक्राउ पर्यो रञ्जनाको जेठाजुलाई हजुर होइन उहाँको श्रीमानलाई चाहिँ 5 दिन पछाडि 5 दिन पछाडि उहाँको श्रीमानको नाम खुल्न आएको छ उहाँको श्रीमानको नाम चाहिँ अब सुदर्शन सुदर्शन हजुर सुदर्शन इमल सिन्हा अधिकारी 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 सुदर्शन अधिकारी पनि यतिखेर पक्राउ परेको छ पक्राउ पर्नुभएको छ आज मात्रै तपाईँ जिल्ला प्रहरी कार्यालय काप्रे प्लानचोक जानुभएको छ होइन हजुर भनेपछि अब थप 5-6 दिन हामी चाहिँ अनुसन्धानमै छौँ अनुसन्धानमै छौँ भनेर प्रहरीहरूले भन्नुभएको छ र अनुसन्धानमै भइसकेपछि हामीले अहिलेसम्म प्रहरीलाई हामीले केही पनि भनेका छैनौँ होइन हामीले यति मात्रै भनेका छौँ हजुरहरूले अनुसन्धान राम्रो तरिकाले गरिदिनु होला
होइन किनभनेदेखि हामीले मेन योजनाकार भनेर उसलाई जुन दाबी गरेका छौँ र त्यो कुराहरू जब ऊ 4-5 दिनसम्म पनि घरमा बस्यो होइन उसले विभिन्न मिडिया मार्फतमा म अपराधी होइन भनेर बोल्यो होइन त्यस पछाडि गाउँघरमा अब जति पनि उहाँहरूलाई चिन्नुभएकोहरूले पनि अब उहाँ अपराधी नहुन पनि सक्नु होला होइन मैले पनि उहाँलाई अपराधी नै हो भनेर भन्दिनँ तर अपराधी कसरी चाहिँ हो भन्न सकिन्छ भने उहाँको एउटा व्यवहारले गर्दाखेरि होइन व्यवहार भन्नाको अब त्योभन्दा घटना हुनुभन्दा अगाडिको व्यवहारहरू त धेरै नै थिए होइन जुन दिन घटना घट्यो त घरेलु हिंसा भयो त्यो बेलामा उहाँको चाहिँ एउटा श्रीमतीको लास अगाडि देखेपछि एउटा आक्रोश आउनुपर्ने त्यो उहाँमा आएन होइन किनभने दाइलाई अथवा चाहिँ उहाँले चाहिँ कुटपिट पनि गर्न सक्नुहुन्थ्यो होइन अथवा केही गर्न सक्थ्यो त्यो आक्रोश आएन र अर्को कुरो माइती पक्षलाई आफ्नो छोरालाई होइन किनभने माइती पक्षको मान्छेहरूलाई त अब अपराधीले घटना घटायो अपराधले घटना घटाइसकेपछि उहाँले त एउटा सहयोग माग्नुपर्छ नि त ल यसरी चाहिँ अपराधले तपाईँहरूको चेलीको हत्या भयो मलाई तपाईँहरूले सपोर्ट गर्नुहोस् र तपाईँहरूसँगै हामी चाहिँ सहकार्य गरेर चाहिँ यो अपराधीलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ कारवाही गरौँ भनेर उहाँ हामीसँग आउनुभएको भए आज हामी एउटा माइती पक्ष उहाँलाई स्वागत गर्थ्यौँ होइन तर हामीसँग उहाँ आउनु भएन माइती पक्षको भाइ उहाँको जति पनि आफन्तहरू उहाँलाई फोन गर्नु भएन र जुन घटना हुनुभन्दा पहिला नै उहाँको श्रीमती माइत जानुभएको थियो माइत जाने बेला उहाँलाई त्यो 10-15 दिन अगाडि केही एउटा रहस्य थाहा भएर नै होला उहाँले आफ्नो छोरालाई चाहिँ दिदीको घरमा जिम्मा राखेर आउनुभएको थियो होइन तर उहाँ जुन श्रीमान हुनुहुन्छ श्रीमानलाई थाहा छ त्यो घटना हुनुभन्दा अघिल्लो रात पनि चाहिँ बाबुले पनि भनिरहेछ मेरो मम्मीले 1 घन्टा फोन गर्नुभएको भनेर एउटै रुममा बसेको श्रीमान श्रीमतीलाई छोरो कहाँ छ के छ उसलाई थाहा हुन्छ होइन थाहा भइसकेपछि तर ऊ 4-5 दिनसम्म पनि बच्चालाई चाहिँ भेट्न जान सकेन यहाँबाट 2 घन्टाको बाटो हो मोटरसाइकलमा कसैले चाहिँ लिफ्ट दिएर पनि उहाँसँग जानु भने जस्तो उहाँको श्रीमती सुदर्शनको श्रीमती रञ्जना अधिकारी तिमल सिन्हा होइन रञ्जना तिमल सिन्हा अधिकारी होला सायद होइन उहाँको दाह संस्कार अन्तिम दाह संस्कार त भइसक्यो होइन हजुर त्यतिखेर माइती पक्षलाई उहाँले केही खबर गर्नु भएन यस्तो सर अब माइती पक्षहरूलेबाट चाहिँ अब उहाँको भाइहरूलाई खबर गर्नुभएको थियो होइन म त उहाँको एउटा गाउँको चाहिँ भएन उहाँहरू जानुभएन सर लास उठाउन पनि माइती पक्ष जानुभएको छैन र लास खबर त भएको रहेछ तर किन जानु भएन त गएर झन् त्यहाँभित्र चाहिँ अलिकति राम्रो बुझ्नुभएको भए होइन उहाँले राम्रो हुन्थ्यो यस्तो सर अब के भनेदेखि उहाँहरू यहाँबाट यो जुन उहाँ जुन घटना भएको त्योभन्दा चाहिँ तपाईँको 7-8 घन्टाको टाढाको बाटो हुनुहुन्छ मोटरसाइकलमा उहाँहरू आउँदै हुनुहुन्थ्यो होइन उहाँको भाइले मलाई जति भन्नुभयो म त यहीँ बनेपामै थिएँ होइन यसरी चाहिँ जानु पऱ्यो भनेर मलाई पनि फोन गर्नुभएको जुन दिन घटना घट्यो त्यही दिन पनि अनि त्यस पछाडि जब घटना घट्यो घटना घटिसकेपछि 3-4 दिनसम्म त माइती पछि नआउँदैसम्म लास उठाउनु हुँदैन थियो होइन तर हामीले त उहाँहरूले त के भन्नुभएको थियो भने 2 घन्टा त्यहाँ कुर्नु हामी सिधै उहाँ आउँछौँ दाप चाहिँ आउँछौँ भन्दाखेरि उहाँहरूले चाहिँ अब कुर्नु सक्नु भएन त्यो कुर्न नसकेपछि उहाँ खबर गर्नुभएको 2 घन्टामा पुग्नुभयो माइती पक्ष तर पनि उहाँले कुर्न सक्नु भएन उहाँहरूले चाहिँ अब 2-3 घन्टासम्म कुर्नु हामी आउँदैछौँ हामी बेलुकासम्म जसरी भने लास उठाउँछौँ हामी नै लासको चाहिँ एउटा चाहिँ हामी अनुसन्धान गर्छौँ होइन हामी कसरी चाहिँ त्यो घटना घटेर कसरी लड्याएको छ के छ सबै कुराहरू हेर्छौँ अनि त्यस पछाडि दाह संस्कार गर्नुपर्ने पोस्टमार्टम गर्न पनि के गर्नुपर्छ हामी सहकार्य गरेर गर्ने भन्ने हाम्रो कुरा थियो होइन हाम्रो सल्लाह पनि भएको थियो तर त्यसरी उहाँले तर उहाँहरूले नकुरिसकेपछि अनि त्यो उहाँको भाइ र अरू 2-3 जना साथीहरू आउनुभएको थियो मलाई फोन गर्नुभयो हामी गाउँ फर्क्यौँ भन्नुभयो अनि ल ठिक छ हामी जाँदैनौँ भनेर अनि उहाँ सर बताइदिनुहोस् जस्तो हामीले चाहिँ जानकारी प्राप्त अनुसार विशेष गरेर सुदर्शन अधिकारीज्यूले नै उहाँको जो चाहिँ दाई रञ्जनाको जेठाजु भनेर चाहिँ चिनिने हत्यारा होइन अपराधी उहाँलाई चाहिँ पहिला पनि जेलमा पसेको थियो जेलमा नै हुनुहुन्थ्यो 60,000 तिरेर चाहिँ निकालेको यही घटनाको लागि निकालेको हो कि भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ यो चाहिँ सत्य हो कि असत्य हो त्यो विषयमा चाहिँ त्यो चाहिँ होइन सर किनभने म पनि अब उहाँहरूको घरपट्टिको मान्छेसँग टचमा छैन सुदर्शनले सुपारी दिएर मार्न लागेको भन्ने कुरा आएको छ त्यो चाहिँ अब यस्तो छ सर अब सुदर्शनले सुपारी नै दिएर मार्न लगाएको हत्या नै गर्न भन्न लगाएको भन्नेमा चाहिँ म भन्न सक्दिनँ होइन यो चाहिँ झुट हो यो झुट पनि भन्न सक्दिनँ सत्य पनि भन्न सक्दिनँ किन यो विषयमा मैले जानकारी नै पाएको छैन होइन यसलाई तर एउटा कुरो चाहिँ के क्लियर छ भनेदेखि यदि बुहारीमाथि चाहिँ जेठाजुको चाहिँ रिस थियो भनेदेखि त्यो जुन श्रीमान चाहिँ हिजो 7 वर्षसम्म विदेशमा बस्दाखेरि पनि त उसको जेठाजु त यहीँ थियो त नेपाल इन्डिया कता यतै हुनुहुन्थ्यो त्यो बेला पनि त आएर मार्न सक्नुहुन्थ्यो नि त
होइन उहाँको चाहिँ अब श्रीमानले भन्नुभएको छ मङ्सिरमा आउनुभएको उहाँ होइन मङ्सिरमा आइसकेपछि अनि आफू पनि आउने दाईलाई पनि बोल दाई पनि यता आउनुभयो उहाँले बोलाउनु भयो या बोलाउनु भएन त्यो कुराहरू हामीले सबै कुराहरू शङ्का गर्ने कुरा भयो होइन अर्को चेटुटी पोइन्ट तपाईँले बताइदिनुहोस् अलिकति जस्तो अब तपाईँहरू वकालत गर्दै हुनुहुन्छ श्रीमान एक नम्बर योजनाकार हो भनिरहनु भएको छ जस्तो त्यो घरमा चाहिँ पहिल्यैदेखि अब घरेलु हिंसासम्म एउटा चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ झैझगडा हुँदै आएको र चाहिँ विशेष गरेर जो रञ्जना अधिकारी रञ्जना तिमल सिन्हा अधिकारीसँग चाहिँ अलिकति पैसा राम्रै थियो उहाँको छोराको चाहिँ लाइफ इन्सुरेन्स गरिदिएको कुराहरू पनि थियो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पैसाले पनि उहाँको हत्या भएको हुनसक्छ है भन्ने कुरा आएको छ त्यो कतिको जायज छ त्यो विषयमा अब मैले पनि पाएको जानकारी अनुसार अब श्रीमतीले चाहिँ पैसा त हेल्पपोस्टतिर लगेर राख्नुभएको छ अरे होइन हेल्पपोस्टतिर लगेर सुनहरू पैसाहरू राख्नुभएको छ अरे भनेपछि त्यो चाहिँ घटना चाहिँ कस्तो भयो भने यदि उहाँ चाहिँ घर परिवारबाट चाहिँ एकदम सुरक्षित हुनुहुन्थ्यो भने त होइन उहाँले चाहिँ आफ्नो भएको चाहिँ सम्पत्ति अन्त लगेर राख्ने अथवा बच्चालाई अन्त लगेर राख्ने त्यो त गर्नुहुन्न थियो होइन किनभने उहाँलाई चाहिँ त्यो जुन घटना हुनुभन्दा पहिला नै उहाँको चाहिँ आफन्तहरूलाई चाहिँ म चाहिँ अब मलाई चाहिँ यस्तो छ उस्तो छ भनेर चाहिँ अस्तिको इन्टरभ्यूहरूमा पनि उहाँको आफन्तहरूले भनिसक्नु भएको छ पैसा पनि मिसिएको छ भन्ने तपाईँको पनि आशंका अब मेरो आशंका भन्नाले मैले त्यसरी फ्याङ्कै भनिहाल्नु पनि मिल्दैन सर होइन तर मैले चाहिँ यति कुरा चाहिँ के उसमा भन्न सक्छु भने कि त उसको श्रीमानले अरू कुनै केटीहरूसँग सम्पर्क गरेर होइन अब भोलि म तपाईँलाई बिहा गर्छु र चाहिँ मेरो श्रीमतीलाई हत्या गरेर चाहिँ यो पाटो पन्छौँ भनेर एउटा त्यो हिसाबले योजनामा हो या अर्को चाहिँ अब श्रीमतीकै पैसाको लागि एउटा मर्द पुरुषले श्रीमतीले कमाएको पैसाको लागि नै श्रीमतीको हत्या गर्नुपर्छ भन्ने चाहिँ छैन होइन किनभने ऊ पनि ऊ अपाङ्ग होइन ऊ काम गरेर खान सक्ने मान्छे हो होइन विदेश गएर भर्खर आएको मान्छे केही पैसा पनि थियो होला होइन श्रीमतीले धेरै नै कमाएको भएदेखि 2 लाख 1 लाख जति कमाउनु भयो होला यो पनि अलिकति हामीले विश्वास गर्न आधार चाहिँ रहेन जस्तो तपाईँको भनाइअनुसार अब उहाँको श्रीमानलाई नै दोसाउनु पर्ने अर्थात् जेठाजुले त्यत्रो चाहिँ पछाडिबाट आएर एउटा चाहिँ भाडा माझ्दै गरेको एउटा चाहिँ रञ्जना तिमल सिन्हा अधिकारीलाई चाहिँ जसरी चाहिँ बञ्चरूप प्रहार गरेर चाहिँ मारेको छ त्यो मैले नै मारेको हो भनेर चाहिँ आफ्नो बयानमा पनि स्वीकारिसकेको छ होइन भनेपछि पछाडि उहाँको श्रीमानलाई नै अब कड्याप झ्याप पार्नुपर्छ अर्थात् चाहिँ उहाँको श्रीमानलाई नै कानुनी कठोरमा उभ्याउनु पर्छ भन्ने चाहिँ मुख्य 2D पोइन्ट चाहिँ के हो 1-2-3 भनेर बताइदिनुहोस् 1-2-3 त्यो 2D पोइन्ट भनेको चाहिँ उसँग एउटा आक्रोश भएन नम्बर 1 होइन किनभने आफ्नो उहाँहरू बिचमा भयो होला नि त दाजुभाइहरू बिचमा अब केही भयो होला होइन त्यो हालको भएन होइन त्यो किनभने त्यो चाहिँ अब अरूले पनि देख्ने कुरा हो त्यो चाहिँ उसले चाहिँ जति पनि इन्टरभ्यू दिएको छ त्यो आक्रोशमा ऊ आएको छैन र अहिले जति पनि मिडियाको साथीहरू उहाँ जानुभएको छ त्यो बेलामा उसले उसलाई जुन पीडा छ ऊ त्यो जति एउटा म एउटा गाउँको चेलीलाई म चेली गुमाउँदाखेरिको पीडा मलाई छ भनेदेखि तर उहाँले त्यो एउटा पीडा बोध उहाँको फेसले बताउँदैन होइन एक नम्बरमा दोस्रो नम्बर भनेको बच्चा आमाको त ज्यान गयो अपराधीले के अरे चाहिँ मार्यो तर त्यो 11 वर्षको बालक त्यो टुरो बच्चालाई चाहिँ उसले काखी चापेर चाहिँ श्रीमतीको चाहिँ दागबत्ती दिने बेलामा किन ल्याउन सकेन भनेपछि श्रीमतीको आफ्नो त्यो बच्चाको आमाको रञ्जना छोरालाई रञ्जना अधिकारीको दाह संस्कार अन्तिम संस्कार आफैले गर्नुभयो उहाँहरू सबैले मिलेर गर्नुभयो तर उहाँको छोरा त कहाँ छ भन्ने कुरा त उहाँलाई थाहा छ नि त होइन ल्याइएन छोराले तेस्रो नम्बर भनेको अब उहाँले माइती पक्षका कुनै पनि व्यक्तिहरूसँग चाहिँ एउटा तपाईँको चेलीको माइतीमा बुवा हुनुहुन्छ होइन अब वृद्ध बुवा हुनुहुन्छ भाइहरू हुनुहुन्छ उहाँको चाहिँ दिदीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मलाई यस्तो पर्यो अब तपाईँ हामी कसरी जाने के गरी जाने भनेर एउटा सरसल्लाह चाहिँ सहयोगको चाहिँ उहाँबाट चाहिँ आएन त्यो नआइसकेपछि किनभने सबैजनाको आउँछ नि फोन कल त अब तपाईँको अब फोन कल मात्रै आउनु कुरो ठुलो कुरा होइन होइन तर एकदम त्यो एक दुई दिन पछाडिसम्म पनि त त्यो घटना घटाए बेलामा त फोन आयो होला होइन तर घटना घटिसकेपछि 2 दिन पछाडि पनि उहाँहरूले चाहिँ ससुरालीमा गएर ल यस्तो पऱ्यो तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर अलि चाहिँ एजेड भइसक्नु भएको छ 60-70 वर्ष 80 वर्षको हुन लाग्नु भएको एउटा ससुरा बाजेलाई पनि उहाँले तपाईँको छोरीको चाहिँ हत्या भएको छ अब मैले गरेको होइन भनेर चाहिँ उहाँले मिडियामा होइन भन्नुभन्दा नि एउटा चाहिँ वृद्ध जसले छोरीलाई जन्म दिनुभयो उहाँ बाबुलाई चाहिँ गएर बाबुको मनलाई चाहिँ उहाँले बुझाउन सक्नुपर्छ क्या
माइती जानु भएन अरु के कारण छ अरु कारणहरु भनेको चाहिँ अब त्यो भन्दा अगाडि उहाँहरुको घर पुगेको विषयमा सबै विषयमा अगाडि मिडियाहरुमा पनि आइरहेको छ हैन बाबुले पनि बोल्नु भएको छ र बाबुले 11 वर्षको बाबुले पनि मेरो बाबाले चाहिँ यस्तो यस्तो गरी चाहिँ गर्नु भएको भनेर बाबुले बोल्नु भएको भिडियोहरु पनि छ हैन र चाहिँ यो यो विषयमा चाहिँ त्यो छ र अर्को कुरा के पनि म एउटा अन्तिममा के भन्न चाहन्छु भने अब हामीले आजसम्म त हामी एकदम उसमै छौँ होइन एकदम सहनशीलतामै बसिरहेका छौँ किनभनेदेखि प्रहरी प्रशासनले दुवैजनालाई चाहिँ हाम्रो माग भनेको नै दुवैजनालाई पक्राउ गर्नु थियो दुवैजनालाई पक्राउ भएको छ र जसरी हुन्छ त्यो अब जस अनुसन्धानलाई चाहिँ एकदम चाहिँ एकदम चाहिँ पुरै रूपमा चाहिँ एकदम क्लियर गर्नु पऱ्यो होइन तर चाहिँ अपराधीहरूलाई चाहिँ उम्काउन चाहिँ भएन भन्ने चाहिँ हाम्रो चाहिँ माग छ हेर्नुहोस् है अनि अपराधीलाई उहाँलाई चाहिँ केही हदसम्मको सजाय चाहिँ यदि अपराधी नै होइन रहेछन् भने पनि केही हदसम्मको सजाय चाहिँ हुनुपर्छ किनभने उहाँले त्यो देखिएको छ त्यो जुन व्यवहारले उहाँको चाहिँ बताइएको छ होइन अनि त्यो छ अब त्यो भएको कारणले गर्दाखेरि अब हामीले आज पनि अब जिल्ला प्रहरी कार्यालयमा गएर मैले गएर बुझ्दाखेरि अब जाहेरी दिने बेलामा पनि म आफैले नै सबै कुराहरू जाहेरीमा के कुराहरू लेखेको छ जाहेरीमा कसरी दियो भन्ने कुराहरू मसँग सम्पूर्ण रेकर्डहरू छन् होइन र त्यो जाहेरी दिइसकेपछि आज म अब के भयो त आज 4 दिन भयो पक्राउ तपाईँहरूले गरेर चाहिँ कसरी चाहिँ अनुसन्धानलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ भनेर मैले चाहिँ प्रहरी कार्यालयमा गएर अनुसन्धान सम्बन्धित हेर्ने एसपी सरी डिएसपी साहबसँग चाहिँ मैले बसेर चाहिँ कुरा गर्दाखेरि उहाँले अनुसन्धान भइरहेको छ अब केही समय अझै बाँकी छ तर उसले अहिले पनि मैले हत्या गरेको होइन भनेको छ तर अपराधीले हत्या गरेको हो भनेर त कहिले पनि भन्दैन होइन तर हामीले उसैले हत्या गरेको भनेको छैन र योजनाकार हुन्छ किनभने एउटा गेम खेल्ने खेलाडी हुन्छ र एउटा चाहिँ गेमलाई चाहिँ आयोजना गर्ने एउटा चाहिँ एउटा व्यवस्थापक हुन्छ क्या आयोजक टिम हुन न एउटा आयोजना गर्ने एउटा आयोजक टिम हुन्छ भने यो त्यो चाहिँ भोलि त्यस्तो चाहिँ भएको भएर चाहिँ अब सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र यस मिडियालाई चाहिँ हजुरहरूले चाहिँ सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो फलोअपमा हजुरहरू निरन्तर रूपमा हुनुहुन्छ होइन अनि त्यस पछाडि भोलिका दिनहरूमा यदि उसले चाहिँ सफाई पायो ऊ निस्क्यो भनेदेखि ती कुराहरू पनि यहाँलाई जानकारी गराउँ र अब हुन त हाम्रो देशमा धेरैवटा यस्ता घटनाहरू घटेका छन् पीडितले न्याय पाएका छैनन् होइन तर यो रञ्जनाको केसलाई चाहिँ अलिकति हजुरहरूले पनि चाहिँ हेरिदिएर भोलि अरू रञ्जना जस्तो कुनै पनि चाहिँ चेलीको चाहिँ हत्या नहोस् म चाहिँ यो उसलाई चाहिँ एकदम चाहिँ भित्री रूपमा चाहिँ अलि गहिरी रूपमा चाहिँ अनुसन्धान होस् भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच हस् सर हस् हस् थ्याङ्क यू हजुर प्रिय दर्शकहरू रञ्जना तिमल सिन्हा अधिकारी जो उहाँ चाहिँ अधिकारीसँग सुदर्शन अधिकारीसँग चाहिँ उहाँको वैवाहिक जीवन बाँधिएको थियो तर अहिले बिचमै चुडिएको छ र विशेष गरी उहाँको जेठाजुले धारिलो एउटा चाहिँ बन्चर प्रहार गरेर उहाँलाई चाहिँ हत्या गरेको थियो यो हत्याको घटना सनसनीपूर्ण भइरहेको छ र उहाँको माइती पक्षको दाबी थियो मुख्य योजनाकार चाहिँ श्रीमान सुदर्शन अधिकारी हुनुपर्छ उहाँलाई पनि पक्राउ परिनुपर्छ र उहाँलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ उहाँलाई पनि कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने उहाँहरूको जायज मागसँगै उहाँ पक्राउ पर्न सफल हुनुभएको छ र पुलिस प्रशासनले जुन चाहिँ जिल्ला प्रहरी कार्यालय काप्रे प्लानचोकका जुन अहिले डिएसपी साहबसँग उहाँले कुरा गरिसक्नु भएको छ हाम्रो फुयाल सरले उहाँहरूले पक्कै पनि सूक्ष्म ढङ्गले अनुसन्धान तीव्र बनाइराख्नु भएको छ र यो अनुसन्धान एकदमै चाहिँ निष्पक्ष होस् हामी यही कामना र अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरफुलको सहायती अझै अलङ्कार क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छु यहाँको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार